नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। बाढी पहिरोको प्रकोप र उद्धारबारे संघीय संसदका दुवै सदनमा छलफल। प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश। राष्ट्र निर्माण अभियानमा लाग्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। उपयुक्त माग पूरा गर्ने आश्वासन। ट्रेड युनियन खारेज नहुने स्पष्टोक्ति। सरकारद्वारा स्थापित कोषको संख्या 65 भन्दा बढी। 4 खर्ब भन्दा बढी रकम जम्मा जथाभावी खर्चेर बेरोजु बढाउने क्रम जारी। बेलायतको प्रधानमन्त्रीमा बोरिस जोन्सन निर्वासित। ब्रेक्जिटको विषयलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता। र दक्षिण एसियाली महिला फुटबलको उपविजेता नेपाली टोलीलाई सरकारी सम्मान। नेत्रहीन महिला क्रिकेट टिमसँग एथलेटिक्स र ब्याडमिन्टनका खेलाडी पनि सम्मानित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तराई मधेसमा वर्षेनी आउने बाढीको समस्या समाधानका लागि भारतसँग कूटनीतिक तवरमा छलफल गर्न पर्ने बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा पेश भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै सभापति देउवाले भारतसँग कूटनीतिक तवरमा छलफल गरेर बाढीको समस्यालाई सधैँका लागि समाधान गर्न पर्ने बताउनु भएको हो। सभापति देउवाले बाढी पहिरो प्रभावितलाई राहत उद्धार गर्ने पहिलो दायित्व राज्यको भएको स्मरण गराउँदै तराई मधेसका बाढी पीडितलाई राज्य पक्षले कुनै पनि सहयोग नगरेको भन्दै आपत्ति जनाउनुभयो। कसले गर्छ यो? एकातिर त्यो अवस्था सरकारतिर भनेदेखिलाई भारत सरकारसित पनि कुरा गर्नुपर्ने बेला बसिहाल्छ। भारत सरकारसित भारतले नेपाललाई दोष दिने, नेपालले भारतलाई दोष दिने कति दिनसम्म चल्छ यो? प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेकपा सांसद प्रभु शाहले तराई लगायतका क्षेत्रमा वर्षेनी डुबानका समस्या हुने गरेको भन्दै यसको दीर्घकालीन समाधान खोज्न पर्ने जिकिर गर्नुभयो। कुनै बेला प्रतिपक्षमा थियौँ जब यहाँ महाभूकम्प हो, हामी आफ्नो स्ट्यान्डर्ड छोडेर देशको यो पीडामा हामी साथ दियौँ। कम्तीमा विगतबाट पनि सिक्न जरुरी छ। नेपाली कांग्रेसमा विशेष आग्रह गर्न चाहन्छु। त्यसअघि बैठकमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै कांग्रेस सांसद मिनेन्द्र रिजालले प्राकृतिक प्रकोप र विपदबाट पीडित जनताको अवस्था सुधारका लागि र भविष्यमा यस्ता विपद रोक्न भूमिका खेल्न पर्ने बताउनुभयो। म कसैको आलोचना गरेँ, सरकारको आलोचना गर्ने पनि आज म त्यो धर्म ठान्दिनँ। आज यो धर्म ठान्दैछु, एउटा सांसदका रूपमा, प्रतिपक्षको सांसद भए पनि सांसदका रूपमा हामी सबै एकताबद्ध भएर अब सरकारले यो काममा ढङ्ग पुर्याएर काम गर्न सकोस्। राहत खोज्ने जनतालाई माथि उड्ने हेलिकप्टर जस्तो रूपमा सरकार नपुगोस्, तल जनतासम्म पुगेर उनको राहत र उद्धार गर्न सक्ने सरकार बन्न सकोस् भनेर अभिप्रेरित गर्न सकौँ। कांग्रेसका तर्फबाट केही दिनदेखि मुलुकका विभिन्न भागमा भएको अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानबाट भएको जनधनको क्षति तथा भइरहेको खोज उद्धार र राहतका कार्यक्रममा सरकारलाई सदनबाट निर्देशन होस् भनी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको हो। प्रस्तावमा तिनै तहका सरकारद्वारा सञ्चालित उद्धार राहत र त्यसपछिको पुनर्स्थापनाको एकीकृत कार्यक्रम प्रभावकारी तथा निष्पक्ष तवरले सञ्चालन गर्न नेपाल सरकारलाई नीतिगत निर्देशन दिन आवश्यक भएको उल्लेख गरिएको छ। सांसदहरूले पूर्व तयारी नगर्दा बाढी पहिरोले धेरै क्षति भएको बताउँदै व्यवस्थित रूपमा पूर्व सूचना प्रणाली विकास गरी क्षति कम गरिनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले विकास निर्माणका काम प्राविधिक अध्ययन बिना गर्ने गरिएकाले पनि बाढी पहिरोले बढी क्षति हुने गरेको बताए। सांसदहरूले असार 26 गतेपछिको अविरल वर्षाले आएको बाढी पहिरो, गुल्मीको सत्यवती गाउँपालिकामा गएको पहिरो र तराईमा भएको डुबानबारे ध्यानाकर्षण गराएका थिए। प्रकोपको न्यूनीकरणका लागि विशेष ध्यान दिन, पूर्व तयारीका व्यवस्थाहरू गर्न, पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन, समयमै चाहिँ यसको सूचना प्रणालीले व्यवस्थित प्रभावकारी बनाउनका लागि पनि म सरकारसँग माग गर्न चाहन्छु। पहिरोका कारण ठुलो लुम्पेकका अझै करिब 200 घर परिवार जोखिममा रहेको त्यहाँको गाउँपालिकाका अध्यक्ष पारेश्वर ढकालले जानकारी दिनुभएको छ। घरहरू जोखिममा रहेकाले स्थानीयहरू अहिले त्यहाँको स्थानीय विद्यालयमा बसिरहेका छन्। कुनै पनि समयमा पहिरो आउने कारणले उनीहरू त्रसित भइरहेका छन्।
यसतर्फ सरकारको ध्यान जाओस्। समस्या हाम्रो जिउमा छ, तर हामी जहिले पनि पर त्यहाँ समस्या छ भनेर जहिले पनि डाइभर्ट गर्ने, समस्यालाई डाइभर्ट गर्ने प्रयास गरी राजनीतिकरण गर्यौँ। त्यसकारण आज नेपाल सरकार र भारत सरकार दुईटैले मिलेर तटबन्धीको व्यवस्थाको सन्दर्भमा यो कमन प्रब्लम हो, सामूहिक समस्या हो, त्यसकारण सामूहिक समाधान यसको लागि चाहिन्छ भन्ने एउटा निर्क्यौमा पुग्नुपर्ने आवश्यकता छ। सांसद सुमनराज प्याकुरेलले बाढी, पहिरो लगायत प्राकृतिक प्रकोपका कारण खाद्यान्न अभाव हुन सक्ने देखिएकाले राहतका प्याकेजको व्यवस्था गर्नुपर्ने बताउनुभयो। बैठकमा विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले प्रमाण दोस्रो संशोधन विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन राष्ट्रिय सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक साउन 12 गते आइतबार दिउँसो 1 बजे बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन खारेज गर्ने पक्षमा सरकार नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सरकारलाई असफल बनाउन कर्मचारीहरूको ट्रेड युनियन पनि खारेज गर्न लाग्यो भनेर भ्रम फिजाउने काम भइरहेको दावी गर्दै सचेत रहन पनि कर्मचारीहरूलाई आग्रह गर्नुभयो। आज बिहान आफ्नै सरकारी निवास बालुवाटार पुगेका निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका पदाधिकारीसँगको सामूहिक भेटमा उहाँले राष्ट्र निर्माणको अभियानमा योगदान गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले कर्मचारीहरूको उपयुक्त माग पूरा गर्ने आश्वासन दिँदै आन्दोलनमा जाने धम्की नदिन पनि सचेत गराउनु भएको छ। सरकार भनेकै मन्त्री परिषदले त निर्णय गर्दैन हो, त्यसको कार्यान्वयन त फेरि कर्मचारीले गर्छ। त्यसर्थ म कहीँ जान्छु भनेर दिमागले सोच्यो भने हिँड्न त खुट्टाले पर्छ, म यो काम गर्छु भनेर दिमागले सोच्यो भने फेरि गर्न त हातले पर्छ। त्यस कारण हात खुट्टा सबै कुरा कर्मचारी हो। त्यसले गर्दा कुनै भ्रम रहनु हुँदैन। अरू कुराहरूका लागि हामी अलिकति समय लिएर कुरा गर्नेछौँ। आज म ती विषयहरूमा जान चाहन्छु। त्यसै अवसरमा निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद ढकालले स्थानीय तहमा जाने कर्मचारीहरू अलपत्र परेकाले उनीहरूको समस्या तत्काल समाधान गरिदिन प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउनु भएको थियो। त्यसैगरी उहाँले प्रदेश र स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीहरूको तहगत प्रणाली अनुसारको सेवा सुविधाका लागि आवश्यक बजेटको व्यवस्था गर्न ढिलाइ नगर्न पनि प्रधानमन्त्री ओलीसँग आग्रह गर्नुभएको थियो। समायोजन गरियो तर सहज सरल बनाउन सकिन्थ्यो, सहकार्य हुन सकेन। यद्यपि सम्माननीय प्रधानमन्त्रीज्यूबाट 75/9/8 गते सङ्घीय मन्त्रालयलाई निर्देशन भइसकेपछि हाम्रो एउटा सहमति भयो, अलि सहज बनाइयो। तर यसले अहिले पनि समस्याहरू लिएर आएका छन्। स्थानीय तहबाट हाजिर नगराउने, फिर्ता पठाउने, अलपत्र भएको कर्मचारीको अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तहगत प्रणालीको सेवा सुविधा उपलब्ध नगराएको कारणले अहिले समस्याहरू उत्पन्न भएको छ। प्रधानमन्त्री ओलीले कर्मचारीको मागका विषयमा पुनः छलफल गरेर आवश्यक निर्णय लिने प्रतिबद्धता जनाउनु भएको थियो। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनले बाढी, पहिरो र डुबान पीडितको राहतका लागि 10 लाख आर्थिक सहायता उपलब्ध गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी युनियनका पदाधिकारीहरूले बाढी, पहिरो र डुबान पीडितको राहतका लागि 10 लाखको चेक हस्तान्तरण गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको भेटमा युनियन र युनियनमा आबद्ध राष्ट्रिय स्तरका कर्मचारी सङ्घ सङ्गठनहरूको पहलमा सङ्कलन गरिएको रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत पीडितलाई राहत दिन हस्तान्तरण गरिएको युनियनका अध्यक्ष पूर्णप्रसाद ढकालले जानकारी दिनुभयो। विपद राहत कोषको सन्दर्भमा विगतदेखि नै हामीले यस्तो घटनाहरू, भूकम्प लगायतको अरू प्राकृतिक प्रकोपहरू हुँदा समेत सहयोग गरिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र आज चाहिँ हामीले धेरै ठुलो त गर्न सकेनौँ, तर 10 लाख रुपियाँसम्मको सबै साथीहरूबाट सङ्कलन गरेर प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम जम्मा गर्ने भनेर एउटा यो निर्णय गरेर अहिले हामी यहाँ उपस्थित भएका छौँ।
यसअघि औद्योगिक घराना केडिया अर्गनाइजेसनले पनि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत बाढी पहिरो र डुबान पीडितका लागि 15 लाख आर्थिक सहायता प्रधानमन्त्री ओलीलाई उपलब्ध गराएको थियो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले बाढी पहिरो र डुबान पीडितलाई राहत उपलब्ध गराएकोमा दुवै संस्थाप्रति आभार व्यक्त गर्नुभएको थियो। गत साल 27 गतेबाट 3 दिनसम्मको लगातारको वर्षाका कारण आएको बाढी पहिरो र डुबानबाट दर्जनौले ज्यान गुमाउनु परेको थियो भने दर्जनौ घाइते र हजारौंको संख्यामा विस्थापित भएका थिए। नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले निजी लगानीका विद्यालयको शुल्कमा एकरूपता ल्याउनु पर्ने बताउनु भएको छ। 37औं बीपी स्मृति दिवसका अवसरमा नेपाल विद्यार्थी संघले गरेको निजी शिक्षण संस्थाले गरेको चर्को मूल्य वृद्धि, यसले निम्त्याएको शैक्षिक अराजकता र नेवी संघको भूमिका विषयक शैक्षिक बहसमा उहाँले शिक्षाको नाममा ब्रह्मलुट गर्न नपाइने बताउनु भयो। विद्यार्थीको पनि शोषण नहोस्, शिक्षकहरूको पनि शोषण नहोस्, त्यसलाई चाहिँ एउटा निश्चित मापदण्ड र अनुशासनभित्र राखेर बस्ने काम चाहिँ सरकार। विगतमा यो नीतिले कतिपय सकारात्मक परिणाम ल्याएको छ, कतिपय कमजोरीहरू पनि छन्। त्यो त्यसको कारणले हो। अघि हाम्रो चाहिँ डाक्टर पोखरेलजीले पनि भन्नुभयो, गुड गभर्नेन्सको अभाव, क्वालिटी अफ गभर्नेन्स, हाम्रो कोर्स, हाम्रो आचरण व्यवहार ठिक छ। जब नीति मात्र राम्रो भएर हुँदैन, नीति लागू गर्नलाई प्रशासन पनि गतिलो हुनु पर्यो, हाम्रो आचरण व्यवहार गतिलो हुनु पर्यो। कार्यक्रममा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले निजी विद्यालयको उपस्थिति शहरी क्षेत्रमा भएकोले शहरी र गाउँका विद्यालय बीचको दूरी कम गरी समान शिक्षा प्रदान गर्ने नेवी संघले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता ल्याउनुभयो। सर्वसाधारण नै सचेत बन्न थालेपछि घुस लिने कर्मचारी धमाधम पक्राउ पर्न थालेका छन्। जनताले तिरेको करबाट तलब सुविधा लिएका कर्मचारी अझै कमाउने लोभमा घुसखोरी हुँदा जनताबाटै तिरस्कृत हुन थालेका छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट। सरकारी कार्यालय पुगेका सेवाग्राहीको काम गर्न आनाकानी गर्दै घुस लिने कर्मचारी धमाधम पक्राउ पर्न थालेका छन्। आम उपभोक्ता सचेत भएसँगै घुस लिने कर्मचारी प्रहरीको फन्दामा पर्ने क्रम सुरु भएको छ। होटल दर्ता गर्न घरेलु तथा साना उद्योग समिति दोलखा पुगेका कुमार श्रेष्ठको काम गर्न घुस माग्न कार्यालयका खरदार सेवाग्राही श्रेष्ठकै पहलमा रङ्गे हात पक्राउ परेका छन्। म चाहिँ यहाँनिर क्रिस्टल फुडल्यान्ड एन्ड होटल चाहिँ एउटा दर्ता गर्न आएको थिएँ। म र मेरो श्रीमती आएको थिएँ। श्रीमतीको नाममा दर्ता गर्न खोजेको थिएँ। लेडिजको नाममा त अब 200 रुपियाँमा चाहिँ दर्ता हुनुपर्ने होइन। त्यो दर्ता चाहिँ उसले चाहिँ 20,100 रुपियाँ लाग्छ भन्यो। अनि 20,100 लाग्छ भनिसकेपछि मसँग पैसा पुग्दैन भने मैले उसले, अनि उसले चाहिँ मिलाएर दिनुहोस् न, म 200 रुपियाँको रसिद काटिदिन्छु, अरू हजुरले मिलाएर दिनु भनेर उसले भन्यो। यो रसिदभन्दा अरू मलाई दिएको छैन। पैसा लिएर आइसकेपछि उसले चाहिँ तल उसकै रुममा बोलाए। घरेलुको कार्यालयकै मुनि चाहिँ उसको रुम रहेछ। अनि त्यो रुममा बोलाएर चाहिँ उसले बार्गेनिङ गर्दा गर्दा उसले 4,000 रुपियाँ चाहिँ घुस लिएको छ। घरेलु तथा साना उद्योग समितिका निमित्त कार्यालय प्रमुख पोष्टराज पोखरेलले भने कर्मचारीले आफ्नो धरातल बिर्सदा यस्तो समस्या आउने गरेको दावी गरे। आफू मातहतका कर्मचारीहरूलाई सेवाग्राहीको काम चाँडै सक्न निर्देशन दिँदै जनताको सेवकका रूपमा काम गर्न भने पनि जानी जानी गलत बाटो रोज्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने र त्यसका लागि आफू लागिरहेको बताएका छन्। मैले चाहिँ कसैसँग 2 पैसा एक्स्ट्रा माग्ने कोसिस नगर्नु होला। राज्यले हामीलाई जति सुविधा दिएको छ त्यो सुविधा नै हामीले चित्त बुझाएर बस्नुपर्छ। त्यो जति दिन्छ राज्यले सुविधा त्यो हामी हो, हामी जनताको नोकर हो भनेर मैले बिहान भनेको थिएँ। काम त भरिसक त्यस दिन भ्याइएन भने भोलिपल्ट। केही दिन अघि मात्र सेवाग्राहीकै सूचनाका आधारमा ठेकेदार तथा उपभोक्ता समितिबाट मोटो रकम लिने जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय दोलखाका डिभिजन प्रमुख प्रकाश अधिकारी पनि अख्तियारको फन्दामा परे। जिल्लामा घुस लिने कर्मचारीको संख्या बढ्न थालेपछि जिल्ला प्रशासनले यस्ता कामलाई गम्भीर रूपमा लिएको छ। जिम्मेवारी बिर्सने कर्मचारीलाई कानुनी कारवाहीका लागि जिल्ला प्रशासन तयार रहेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। जहाँसम्म गुनासोहरू छन्, भ्रष्टाचारको केस पनि बढे कि भन्ने यहाँको बुझाइ छ। मूलत के हो भने
त्यस्तो ऱ्याम्पेन्टली बढेको भन्ने भन्दा पनि हामीले अलि निगरानी चाहिँ बढी राख्न थालेका छौँ। त्यही कारणले यी केसहरू अब चाहिँ उजागर हुन थालेका हुन्। अब यो अझै निरन्तरता पाउँछ यो कामले। हामी अरू सम्बद्ध निकाय समेतको सहकार्यमा अनुगमनलाई अझ प्रभावकारी बनाउनेछौँ र त्यस्ता अनियमितता छन् भन्ने उजुरी आउने त एउटा पाटो छ, आयो भने तिनीहरूमा त कानुन अनुसार कारबाही भइहाल्छ। त्यसका अतिरिक्त साङ्केतिक रूपमा हामीलाई चाहिँ काहीँ अनियमितता भएको छ भन्ने हामीलाई लाग्यो भने पनि त्यस्ता कार्यालयमा अनुगमन गरिनेछ, छानबिन हुनेछ र अनुसन्धान गरिनेछ। देशलाई समृद्ध बनाउन सुशासन आवश्यक पर्छ। त्यसका लागि घुसखोरी संस्कृतिकै अन्त्य गर्नुपर्छ। घुस लिने र दिने दुवै देशका शत्रु भएकाले यसबाट जोगिएर समुन्नत समाज निर्माण गर्ने जिम्मेवारी तपाईँ हामी सबैले वहन गर्न सक्यो भने मात्र देशमा सुशासन कायम हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। काठमाडौँ उपत्यकाको मानवीय सभ्यता विकासको ऐतिहासिक केन्द्र असन बजार अस्तव्यस्त बनेको छ। 2072 सालको विनाशकारी भूकम्पमा समेत अडिएको असनको सभ्यता अहिले टेको र पर्खालले थेगेर राखिएको छ। बजारभित्रका पुराना भवन समयमै मर्मत नभएका कारण बजार कुरूप बनेको छ भने व्यापार व्यवसाय गरेर गुजारा चलाउनेहरू त्राही त्राही छन्। सिर्जना मिश्रको रिपोर्ट। यो तारै तारले जेलिएको व्यस्त असन बजार भित्रको दृश्य, जहाँ नुनदेखि सुनसम्म पाइन्छ। दैनिक जीवनमा आवश्यक पर्ने जस्तोसुकै सामान पनि यो बजारमा किन्न पाइन्छ भन्ने परम्परागत विश्वासमा चलिरहेको यो बजार अहिले निकै जोखिमयुक्त बनेको छ। काठमाडौँ उपत्यकामा मानव सभ्यता विकास भएपछि नै व्यापारिक केन्द्रको रूपमा विकास भएको यो सहरको सबैभन्दा पुरानो ऐतिहासिक बस्ती हो, जहाँ अहिले पनि कैयौँ वर्ष पहिले बनेका परम्परागत घर तथा पार्टी सत्तल अस्तित्वमा छन्। ससानो जीविकामुखी व्यापार व्यवसाय गर्ने रैथाने व्यापारीदेखि ठुला ठुला बन्द व्यापार गर्ने व्यापारी समेतको सङ्गमस्थल असन बजारको भित्री संरचना भने निकै त्रासदीपूर्ण छ। साँगुरो सडक, ससाना मल्लकालीन गल्ली, चोक चोकमा बनाएका मठ मन्दिर तथा बाटै छेकेर टाप टिपे व्यापार गर्ने घुमन्ते व्यापारी, जसले असनलाई थप अस्तव्यस्त र जोखिमयुक्त बनाएका छन्। कुनै कुनै पुराना संरचनाहरूलाई चाहिँ अब फेरि संरक्षित गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि चाहिँ हामीले यो कुनै पुराना चिजहरूमा टेका लगाएर यसलाई चाहिँ संरक्षण गर्ने चाहिँ कोसिस गरेका छौँ। फुटपाथ पसल भनेको पैदल गाडी मात्रै होइन, व्यापारीहरूलाई पनि घाटा पर्ने चिज हो। किनभने व्यापार गर्ने मान्छेले अब आफ्नो चाहिँ नेपाल सरकारमा तिर्नुपर्ने आफ्नो जिम्मेवारीले कर तिरेर व्यापार गरेका हुन्छन्, व्यवसाय कर तिरेका हुन्छन्, नगरपालिकाले कर तिरेको हुन्छ। त्यही सामान चाहिँ फुटपाथमा व्यापार गरेपछि व्यापारीहरूलाई एउटा मार त छँदैछ। असन बजार भित्री मापदण्ड अनुसारको नक्सा पास गरेर नयाँ भवन बनाउन जग्गाको स्वामित्व र क्षेत्रफल बाधक बनेको स्थानीयको गुनासो छ। त्यसैको परिणाम भूकम्पले चर्काएका भत्काएका पुराना भवन टेकोको भरमा थेगेर राखिएको छ। अस्तव्यस्त बजार क्षेत्रमा जताततै टाँगिएका तारको जालोले झनै जोखिम बढाएको छ। पुरानो रैथाने बजारमा ग्राहक बढी केन्द्रित हुने भएकाले सडकमा पसल थापेर बस्नेहरूले पनि समस्या सृजना गरिरहेका छन्। असनमा आफ्नै विशेषताहरू छन्। अब त्यहाँको चाहिँ जो घरहरू छन्, अब भूकम्पले चाहिँ लड्न खोजेका संस्कृति सम्पदाहरू पनि छन्। असनलाई जुन सुहाउने किसिमको चाहिँ बजार चाहिँ व्यवस्थापन गर्नुपर्छ। जुन अहिले गतिविधि भइरहेको छ त्यो वास्तवमा त्यो असन बजारलाई अथवा असनलाई सुहाउँदो चाहिँ छैन। सम्पदाविदका अनुसार असन बजार काठमाडौँ उपत्यकाको व्यापारिक केन्द्र हो, जहाँ चाडपर्वको समयमा थेग्नै नसकिने भिड लाग्छ। तर पुरातात्विक सम्पदा क्षेत्रकै रूपमा जोगिएको असनको मौलिकता जोगाउन सरकारवाला निकायले चासो दिएको छैन। अहिलेकै गतिमा असन बजार क्षेत्रमा आधुनिक भवन बनाउन खुला छाडियो भने असन बजारको जीवन्तता मासिनेछ। अब अहिले साधारण एउटा असन आफैमा एकदम साँगुरो बाटो हो, त्यसमाथि अब सडकमा राख्ने पसल इत्यादि पनि त्यहाँ छन्। टेकाहरू भइरहेको कारणले सार्वजनिक आवत भन्दा पनि मेरो हिसाबमा सम्पदा स्थलहरूमा हुने जात्राहरू यिनीहरूमा पनि ठुलै एउटा अवरोध भइरहेको छ।
असन क्षेत्र बजार मात्र होइन, यो काठमाडौँ उपत्यकाको धार्मिक, सांस्कृतिक, ऐतिहासिक र मानवीय सभ्यता विकाससँग जोडिएको जीवन्त बस्ती पनि हो। यस्ता धरोहर संरक्षण गर्न सके यो बजार पर्यटन प्रवर्धनसँगै सांस्कृतिक हस्तान्तरणको सेतु बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ। विनाशकारी भूकम्पले क्षति पुर्याएको नुवाकोटको सातले दरबारसहित त्यस परिसरमा रहेको पुरातात्विक एवं धार्मिक सम्पदाको पुनर्निर्माण सुरु भएको छ। चीन सरकारको सहायतामा सुरु भएको पुनर्निर्माण अन्तर्गत पहिलो चरणमा सातले दरबार र दरबार परिसरमा रहेको ऐतिहासिक तुलजा देवी भवानीको मन्दिर पुनर्निर्माण सुरु भएको हो। गत असार 25 गतेदेखि चिनिया प्राविधिकहरूको नेतृत्वमा नेपाली कामदार परिचालन गरेर थालिएको पुनर्निर्माण अन्तर्गत अहिलेको बर्खामा थप क्षति पुग्न नदिन सातले दरबार र तुलजा भवानी मन्दिरमा ओत लगाउने कार्य भइरहेको छ। त्यसको हेरेर गरिन्छ र त्यसपछि तलेजु भवानी मन्दिर चाहिँ त्यसको अवस्था हेरेर रेट्रोफिट गर्न मिल्ने या चाहिँ पुनर्निर्माण गर्न मिल्ने त्यो हेरेर पुनर्निर्माण हुन्छ। त्यो दुईटा अहिले पहिलो चरणमा, दोस्रो चरणमा गारतघर, रङ्गमहल र नारायण विष्णुको मन्दिर हुन्छ र तेस्रो चरणमा चाहिँ लामपाटी र सेतोपाटीको पुनर्निर्माण हुन्छ। 4 वर्ष अघि गएको भूकम्पले क्षति पुर्याएको नुवाकोट दरबार र तुलजादेवी भवानीको मन्दिरलाई अहिलेको बर्खायाममा सुरक्षित गरेर आवश्यक अनुसार प्रबलीकरण एवं पुनर्निर्माण गरिने चिनिया प्राविधिकले बताएका छन्। समाचारमा अब एकैछिन विश्रामपछि सरकारद्वारा स्थापित कोषको संख्या 65 भन्दा बढी, 4 खर्ब भन्दा बढी रकम जम्मा जथाभावी खर्चेर बेरोजु बढाउने क्रम जारी। बेलायतको प्रधानमन्त्रीमा बोरिस जोन्सन निर्वाचित, ब्रेक्जिटको विषयलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता। र दक्षिण एसियाली महिला फुटबलको उपविजेता नेपाली टोलीलाई सरकारी सम्मान, नेत्रहीन महिला क्रिकेट टिमसँगै एथलेटिक्स र ब्याडमिन्टनका खेलाडी सम्मानित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा नीति एवं कानुनी आधार बिनै भावना र लहरका भरमा जथाभावी कोष खडा गर्ने राज्यको परम्परा अहिले पनि यथावत छ। थरहरा बनाउने नाममा खडा गरिएको कोष होस् अथवा वर्षौंदेखि अन्यलमा रहेको बुढी गण्डकी र प्रदूषण नियन्त्रणको नाममा खडा गरिएको कोष, जबकि अहिले सरकारले खडा गरेको 65 भन्दा बढी कोष अस्तित्वमा छन्। यी कोषको नाममा जम्मा भएको खरबौं रुपैयाँ कहाँ कसरी खर्च भइरहेको छ भन्ने कसैलाई पत्तो छैन। अञ्जना लामिछानेको रिपोर्ट। महालेखाको पछिल्लो प्रतिवेदन अनुसार नेपाल सरकारको अग्रसरतामा विभिन्न समयमा खडा गरिएका कोषको संख्या 65 भन्दा बढी छ। यी कोषमा 4 खर्ब भन्दा बढी रकम थन्किएको छ। तर कोषको रकम खर्च गर्ने कार्यविधि नबनाई कोषको रकम अरू नै प्रयोजनमा जथाभावी खर्चेर जिम्मेवार अधिकारीले बेरुजु बढाएका छन्। महालेखाको पछिल्लो प्रतिवेदन अनुसार सामाजिक सुरक्षा कोषकै 22 अर्ब भन्दा बढी दुरुपयोग भएको छ। सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम रकमान्तर गरेर सञ्चित कोष मार्फत खर्च गरिँदा बेरुजु बढेको हो। महालेखाको विवरण अनुसार विभिन्न 21वटा सरकारी निकाय अन्तर्गत खडा भएका कोषमा जम्मा भएको अरबौं रुपैयाँ प्रयोगविहीन अवस्थामा छन् र करोडौं रकम बिना कार्यविधि अपारदर्शी ढङ्गले खर्च भइरहेको छ। 1 खर्ब भन्दा बढी प्रयोगमा आउन सकेको छैन। 53 करोड भन्दा बढी वर्षौंदेखि निष्क्रिय छ। 21वटा निकायहरू, विभिन्न मन्त्रालय र निकायहरू अन्तर्गत चाहिँ यस्ता कोषहरू 65वटा कोषहरूको अनुसूची हामीले हाम्रो प्रतिवेदनमा दिएका छौँ। त्यसमा गत वर्ष 1 खर्ब 35 करोड र यो वर्षको 2 खर्ब 60 अर्ब 90 करोड समेत 3 खर्ब 74 अर्ब 35 करोड मध्ये 2 खर्ब 64 अर्ब 81 करोड खर्च भएर अहिले चाहिँ बाँकी 1 खर्ब 9 अर्ब 45 करोड बाँकी चाहिँ त्यो कोषमा बाँकी छ। महालेखाका अनुसार सबैभन्दा बढी प्रधानमन्त्री कार्यालय अन्तर्गतका विभिन्न कोषको करोडौं रुपैयाँ अपारदर्शी छ।
प्रधानमन्त्री राहत कोष, सहायता कोष, गृह मन्त्रालय मार्फत परिचालन हुने दैवी प्रकोप उद्धार कोषमा 1 अरबभन्दा बढी थुप्रेको छ, तर प्रकोप पीडितले पाएका छैनन्। जिल्ला विकास समिति नै खारेज भएपछि जिल्ला शिक्षा कोषमा थुप्रेको 46 करोड 86 लाख रुपियाँ पनि प्रयोगविहीन छ। 2065मा बनेको र प्रधानमन्त्री कार्यालय माताहतको शान्ति कोषमा एसियाली विकास बैंकले जम्मा गरेको 1 करोड 40 लाख रुपियाँ सञ्चालनमै नआई कार्यविधि अभावका कारण दातालाई नै फिर्ता गरिएको छ। यसरी सरकारी कोषको रकम किन प्रभावकारी बनेको छैन त? कल्याणकारी कोष छन्, सामाजिक सुरक्षा कोषका भनेर पहिला जम्मा भएकै रकम चाहिँ जुन छ त्यसलाई त्यो वास्तवमा सामाजिक सुरक्षा कोषमै भनेर जम्मा गर्ने 1%ले काटेर राखेको हो। त्यो रकम नै चाहिँ नि 10 अर्बभन्दा बढी भइसकेको अवस्था थियो होइन। तर सरकार पनि कहिले केही नीति ल्याउँछ, नीति ल्याउँदा आफै स्पष्ट हुँदैन के। 2069 साल फागुन 1 गते तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले राष्ट्रिय योजना आयोगको माताहत रहने गरी आफ्नो 15 दिनको पारिश्रमिक जम्मा गरेर सुरु गरेको नयाँ नेपाल निर्माण कोषमा सुरुमै 3 करोड 34 लाख रुपियाँ जम्मा भएको थियो। तर 3 वर्षदेखि अलपत्र यो कोष खारेज गरिएको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत बाल श्रम निवारण कोष र बालबालिका विकास तथा पुनर्स्थापना कोषमा सञ्चित रकम लगभग प्रयोगविहीन छ। दूरसञ्चार परियोजना अन्तर्गतको ग्रामीण दूरसञ्चार कोष, पशु स्वास्थ्य घुम्ती सेवा कोष, वन पैदावार आधारित वस्तु तथा सेवामा संलग्न व्यवसायीले जम्मा गरेको वन विकास कोष, वैदेशिक रोजगार कल्याणकारी कोष सहित सामुदायिक विद्यालयमा अध्ययनरत छात्रा लक्षित छात्रा शिक्षा कोषको 47 करोड रुपियाँ पनि अलपत्र छ। छात्रा शिक्षा कोष भनेर कोष स्थापना भएको छ, त्यसमा केही रकम जम्मा भएर बसेको छ। त्यसलाई कार्यविधि बनाएर व्यवस्थित तरिकाले छात्राहरूको शिक्षालाई प्रवर्धन गर्ने उद्देश्यले खर्च गर्ने गरी यो वर्ष कार्यविधि पनि बनिसकेको छ। हामी आशा गर्छौँ कि अब छिट्टै त्यो कोषको सही सदुपयोग भएर अगाडि बढ्छ। मलाई लाग्छ 46 करोडभन्दा बढी पैसा छ, 46 करोडको हाराहारीमा। महालेखा अनुसार थन्किएर बसेको 4 खर्ब रुपियाँ खर्च गर्ने कार्यविधि नै बनेको छैन। सरकारले जमानी बसेर विदेशमा रोजगारीमा जान चाहनेका लागि बैंकबाट ऋण दिने व्यवस्था सहित खडा गरेको प्रत्याभूति र आतंक पीडित कोषमा करिब 1 करोड अलपत्र छ। पशु स्वास्थ्य घुम्ती सेवा कोषमा झण्डै 17 करोड थन्किएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ अन्जना लामिछाने, काठमाडौँ। तनहुँको सबैभन्दा अग्लो पहाडको रूपमा कहलिएको छिम्केश्वरीको काखमा अवस्थित हिलेखर्क गाउँ करिब 2134 मिटर उचाइ रहेको छिम्केश्वरीको फेदीमा अवस्थित हिलेखर्क गाउँ चौथर्पी पहाडले घेरिएको छ। प्राकृतिक दृश्यावलोकनका दृष्टिले यो ठाउँ सुन्दर भए पनि भौगोलिक विकटता यहाँको बेकराल तगारो बनेको छ। यसै कारण अहिले पनि हिलेखर्क आधारभूत विकासको पूर्वाधारको पर्खाइमै छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। ग्रामीण पर्यटकीय दृष्टिले आकर्षक गन्तव्यका रूपमा रहेको हिलेखर्क आधारभूत पूर्वाधारमा भने अझै पछि नै छ। समुद्र सतहबाट 1500 मिटर उचाइमा रहेको यो गाउँ खानेपानी, सडक, सञ्चार, विद्युत तथा शैक्षिक स्तरका दृष्टिले भने अझै पछौटे अवस्थामै छ। अझै विकासका आधारभूत पूर्वाधारको उपयोग गर्न नपाएका स्थानीयवासी पहिला शैक्षिक स्तर उकास्ने खालका कार्यक्रम ल्याउन गाउँपालिकासँग माग गर्छन्। प्रौढ शिक्षा सञ्चालन गरेर भए पनि यसको सुरुवात गर्न स्थानीयले माग गरेका छन्। अलि पढ्नु पर्यो, अलिअलि चस्मा लगाए भने नि अब त्यो हामीले पढ्नै आएको छैन त। अब हामीले परिचय गर्नु धरि सक्नु आफ्नो नाम धरि बताउनु सकेको छैन। खाने पानी, बिजुली, पानी भएदेखि हामीले सागसब्जी पनि लाउने थियो, हिउँदोमा बारेर भने पनि लाउने। बत्ती नै छैन, अब पानी नै छैन। जो भने पानी नभएपछि तरकारी के लाउने, खाने पानी नै भरोसा छैन। अब तरकारीमा हामीले पानी पाउँछ र हामीले सुनानको बेलामा अब 3 महिनापछि हामीले यस्तो गरिदिन्छ, 6 महिनापछि हामीले यस्तो देखाउँछ यो गाउँ भनेर हामीले उनीहरूले त बिन्ती गर्न आउँछ होला पनि भनेर हामीले उनीहरूले चाहिँ कति हामीले पनि जनताले पनि कति सहयोग गर्ने नि त। उसलाई आमासम्मको घर सानो छ, अब त्यसमा भाँडा राख्ने कि मान्छे बसेर बैठक गर्ने, अब त्यो पनि समस्या छ हामीलाई। युवा पुस्ता विहीन जस्तै अवस्थामा पुगेको यो क्षेत्रका प्राय सबै घरमा वृद्ध मात्रै भेटिन्छन्। छिम्केश्वरी पहाडको क्षेत्रमा पुगेपछि प्राय सबै सञ्चारका माध्यमबाट अलग हुनुपर्ने अवस्था छ। आधारभूत सेवा सुविधा पनि सहज रूपमा उपभोग गर्न नपाउँदा
धेरैजसो युवा पुस्ता रोजगारीका लागि विदेशिन बाध्य छन्। आर्थिक अवस्था राम्रो हुनेहरू सेवा सुविधाको खोजीमा बसाइ सर्न बाध्य छन्। आर्थिक स्थिति सुधार्न के गर्नुपर्छ त्यो यहाँको समुदायले पहिलो नसकेका हो या सम्बन्धित निकायले यसको खोजबिन गरेर यहाँको समुदायलाई अब यो खालको चाहिँ नीति कार्यक्रम बनाएर हामी लागू गरौँ भनेर चाहिँ दिन नसकेका हो। यहाँको समस्या चाहिँ त्यतिर चाहिँ बढी चाहिँ अब गाउँबाट एक किसिमको फ्रस्ट्रेसन मान्छेहरू चाहिँ बिस्तारै अब यहाँ चाहिँ केही हुँदैन भनेर चाहिँ अब हुँदै गएपछि समस्या चाहिँ विकराल भएर जाँदो रहेछ र युवा शक्ति बाहिर। ओडाको पुर्लुङ लगायत अन्य गाउँमा विद्युत सेवा नहुँदा टुकीकै भरमा गुजारा चलाउन पर्ने अवस्था छ। खानेपानीको सहज पहुँच नहुँदा घण्टौं समय खर्चिएर डोकोमै पानी बोकेर खानु परेको स्थानीय महिलाहरूको गुनासो छ। अर्कातर्फ गाउँमा युवा नहुँदा विकास निर्माणका कार्यक्रम अगाडि बढाउन चुनौतीपूर्ण बनेको जनप्रतिनिधिहरू नै बताउँछन्। तथापि आधारभूत पूर्वाधार विकासका लागि पहल भइरहेको जनप्रतिनिधिहरू बताउँछन्। अवस्था अब जतासुकै त्यही हो। उसको हस्बेन्डले रोजगार पायो भने विदेश गएको छ भने बच्चा सानो छ भने उठेर अब बजार हिँडिदिन्छ। अब यहाँ बुढाबुढी भन्दा अरू कोही पाइन्न। कोही मऱ्यो भने त्यो उठाउने मान्छेले बडा मुस्किल पर्छ यहाँ गाउँठाउँमा। चेतना नै अलिकता वृद्धि हुनुपर्ने हो। चेतना नै अलिकता नभएको हो। हरिया अग्ला पहाडका काखामा छरिएर बसेको बस्तीमा अधिकांश गुरुङ समुदायको बसोबास रहेको छ। पहाडका टाकुरा, परम्परागत रहनसहन, कला संस्कृति, पाटी पौवा, चौतारी, कुवा, पँधेरो, घुमाउने घर ग्रामीण पर्यटकीय दृष्टिले यहाँको आकर्षण बनेको छ। तर पूर्वाधार निर्माणका लागि हिलेखर्क सरकारी प्राथमिकतामा नपर्दा सर्वसाधारण अहिले पनि अभाव र पछौटे जीवन जिउन बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। पछिल्लो एक वर्षको अवधिमा 75,000 विदेशी पर्यटकले म्याग्दीका पर्यटकीय स्थलहरूको भ्रमण गरेका छन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार 2075 साउनदेखि 2076 असारसम्म म्याग्दी घुम्ने पर्यटकको संख्या 75,191 जना रहेका छन्। भेटने पर्यटक 43,428 र बाहिरिने 31,762 जना रहेका छन्। कार्तिक महिनामा सबैभन्दा बढी 14,297 जना पर्यटकले भ्रमण गरेका छन्। आर्थिक वर्ष 2074-75 मा 74,733, 2073-74 मा 69,837 र 2072-73 मा 43,632 जनाले भ्रमण गरेको तथ्याङ्क छ। 2074-75 को तुलनामा 75-76 मा 450 जनाले पर्यटकको संख्या बढेको छ। साउनमा 3,446, भदौमा 3,092, असोजमा 9,532, मङ्सिरमा 5,020, पुसमा 4,342, माघमा 4,041, फागुनमा 4,990, चैतमा 10,451, वैशाखमा 10,005, जेठमा 4,142 र असारमा 1,833 जनाले भ्रमण गरेका छन्। छिमेकी पर्यटकीय जिल्ला मुस्ताङ जाने पर्यटकहरू म्याग्दीको सडक हुँदै जान्छन्। अमेरिका, फ्रान्स, इटाली, जर्मन, कोरिया, चीन, भारत, पोर्चुगल, अस्ट्रेलिया, नेदरल्यान्ड्सका साथै भारतीय पर्यटकको संख्या पनि बढेको छ। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाएर 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। अबको 5.5 महिनापछि नेपाल भ्रमण वर्ष 2020 सुरु हुँदैछ। तर पर्यटकको स्वागत, भ्रमणका लागि गन्तव्य छनौट, पूर्वाधार निर्माण जस्ता कार्यमा सरकारवाला निकायको तयारी भने सन्तोषजनक छैन। सन्तोष बेके थापाको रिपोर्ट। यो सरकारले स्थापना गरेको नेपाल भ्रमण वर्ष 2020 को सचिवालय भ्रमण वर्षका सम्पूर्ण तयारीहरू यही सचिवालयबाट भइरहेका छन्। 2074 साउन 29 गतिको मन्त्री परिषद निर्णय अनुसार पर्यटन मन्त्रालयले नेपाल भ्रमण वर्ष 2020 को घोषणा मात्र गरेन, 20 लाख पर्यटक भित्र्याउने महत्त्वाकांक्षी लक्ष्य समेत निर्धारण गर्यो। अहिले कर्मचारीहरू त्यसकै तयारीमा जुटेका छन्। तर सचिवालयमा भएको फितलो जनशक्ति व्यवस्थापनले भ्रमण वर्षको सार्थकता र मर्यादामाथि नै प्रश्न उठ्ने देखिएको छ। पर्यटन सम्बन्धी अनुभव नभएका सुरज वैद्यलाई नेपाल भ्रमण वर्षको संयोजक बनाएको भन्दै पर्यटन व्यवसायीहरूले तीव्र असन्तुष्टि जनाएका छन्, जुन विवादलाई सचिवालयले अहिलेसम्म साम्य बनाउने कोसिस गरेको छैन। विजय नेपाल पनि त्यहाँको संयोजकलाई चाहिँ नियुक्ति गरेर आलोचना गरौँ, अब हामीले पनि गरौँ।
यसको मतलब व्यक्तिगत रूपमा उहाँको आलोचना गरेर होइन, यत्रो चाहिँ थुप्रै पर्यटन क्षेत्रका छात्र संगठनहरू छन्, यता प्रतिनिधित्व गर्ने हामी हाम्रो अग्रजहरू छन्, नभएर होइन किन ट्रेडभन्दा बाहिरको संयोजक चाहिँ राख्नुभयो सरकारले राख्यो भने हामीले पनि आलोचना गऱ्यौँ। बेला बेलामा यस्तो किसिमका इरोरहरू र व्यवसायीहरू स्टेक होल्डरहरूलाई चाहिँ अलि सम्हालेर लानु नसक्ने कुरा र यसो कुरा चाहिँ व्यवसायीहरूको अथवा ट्रेड स्टेक होल्डरहरूको कुरा नसुन्दाखेरिको परिणाम पनि हो। 20 लाख पर्यटक भित्राउने लक्ष्य पूरा गर्न दैनिक 5500 पर्यटक नेपाल भित्रिनुपर्छ, तर अहिले दैनिक 3700 पर्यटक मात्रै नेपाल आएका छन्। सन् 2019 को पछिल्लो 4 महिनाको तथ्याङ्क हेर्दा 4,45,000 पर्यटक भित्रिएका छन्। भ्रमण वर्षको लक्ष्य हासिल गर्न पर्यटकको आगमन पहिले भन्दा दोब्बर हुनुपर्छ, तर त्यही साख जोगाउन नेपाललाई मुस्किल पर्ने देखिएको छ। हाम्रो टुरिज्म जहिले पनि सिजन केन्द्रित टुरिज्म हो। हिजोको दिनमा होइन, अक्टोबरको चाहिँ हामीले हेभी लबिङ चाहिँ इन्फ्रास्ट्रक्चर तथा गुणस्तर वृद्धिमा सरकार चुकेको छ। पर्यटन गन्तव्य आसपासमै भएका सम्पदा र सडकहरूको अवस्था वर्षौंदेखि अस्तव्यस्त छ। भ्रमण वर्ष अगावै सम्पन्न गर्ने लक्ष्य रहेका भूकम्पबाट क्षतिग्रस्त संरचना निर्माण अझै भएका छैनन्। देशका ठूला विमानस्थलहरूको स्तर उन्नति लम्बिएको छ। 5 महिनादेखि पर्यटन मन्त्रालय नेतृत्वविहीन अवस्थामा छ। भ्रमण वर्षको मुखमा आएर भिसा शुल्क वृद्धि पनि अर्को कारण बनेको छ। सगरमाथामा फोहोर, ट्राफिक जाम, आरोहणमा हुने मृत्यु, अव्यवस्थित तथा क्रूर पदमार्ग र फेक रेस्क्यूका कारण नेपालको पर्यटन विश्व बजारमा बदनाम हुँदै गएको छ। सरकारले घोषणा मात्रै गर्ने तर कार्यान्वयनमा उदासीन देखिने प्रवृत्तिले भ्रमण वर्ष सफल होला र भन्ने संशय व्याप्त भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजु र अमित मचामसीका साथमा सन्तोष बेके थापा, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, अहिलेको संरचनाबाट पर्यटक कति आकर्षित होलान्? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। नेपालमा चाहिँ आउने पर्यटकहरू खास गरेर प्राकृतिक सुन्दरता हेर्न आउने हुन्। दोस्रो, अब मानव निर्मित संरचनाहरूको कुरा, जुन अब सम्पदाहरूको कुरा छ, धरहराको कुरा हो लगायत अब पाटनतिरका धेरै पुरातात्विक महत्त्वका सम्पदाहरू छन्। अब ती राम्रो भइदिए भए राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। अहिलेसम्म त तपाईँको चाहिँ केही छैन, भएका बाटाहरूसम्म तपाईँको चाहिँ बन्न सकेनन् के। पोहोर चाहिँ तपाईँको चाहिँ डम्पिङ साइट व्यवस्थित छैन। अब तपाईँको नाक थुनेर हिँड्नुपर्छ होइन। कुनै पनि कार्यक्रम सक्सेसफुल हुने स्थिति नै छैन नेपालमा। लक्ष्य अगावै घटाएर 15 लाख ल्याइसकेका छ र पनि हाम्रा केही सम्पदाहरू थिए, जो सम्पदाहरू अहिलेसम्म कम्प्लिट रूपमा निर्माण हुन सकेका छैनन्। हाम्रा सम्पदाहरू निर्माण भए भने, पर्यटक सम्बन्धी केही विशेष कदमहरू चालिए भने त्यो सम्भव हुन सक्छ। यस जनबोलीका प्रायोजक विद्युतीकरण नहुँदा वर्षौंदेखि अँध्यारोमा बस्दै आएका जाजरकोटका अति विपन्न दलित समुदायलाई स्थानीय सरकारको अगुवाईमा सौर्य बत्ती वितरण गरिएको छ। पर्याप्त सम्भावना भएर पनि लगानी जुट्न नसक्दा जलविद्युत उत्पादनका क्षेत्रमा पछि परेको जाजरकोटको ग्रामीण भेगमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको अनुदान सहयोगमा कुसे र बारेकोट गाउँपालिकाले सौर्य बत्ती वितरण गरेका हुन्। जाजरकोटबाट बद्रे पन्तको रिपोर्ट। आर्थिक हैसियत अनुसार वर्षौंदेखि सल्लाहको दियालो, मैनबत्ती, टुकी लगायतको सहारामा गुजारा चलाइरहेका जाजरकोटको कुसे र बारेकोटका दलित समुदायलाई वैकल्पिक ऊर्जा प्रबन्ध केन्द्रको अनुदान सहयोगमा सोलर सेट वितरण गरिएको छ। घर तथा कोठा उज्यालो पार्ने सोलर पाएपछि दलित परिवारको दैनिकी नै फेरिएको छ। कुसे गाउँपालिकाका विभिन्न ओडामा बसोबास गर्ने 300 अति विपन्न दलित घर परिवार र बारेकोट गाउँपालिका क्षेत्रमा बसोबास गर्ने 326 दलित परिवारलाई सौर्य बत्ती वितरण गरिएको हो। घामबाट चल्ने सौर्य बत्ती पाएपछि उज्यालोबाट वञ्चित भई पढ्न नपाएका दलित समुदायका बालबालिकालाई बढी लाभ मिलेको छ। जसले अँध्यारोबाट वञ्चित छन्, जसले अँध्यारोबाट दलितका बच्चा बच्चीहरूले पढ्न नपाएर उज्यालोमा मात्रै दिउँसो दिन भ्याएपछि मात्रै चाहिने पढ्ने र साँझ बिहान चाहिने बत्तीका अभावले पढ्न नपाउने दलितहरूको डाटा सर्वेक्षण गरेर 300 दलितलाई गाउँपालिकाभित्रको लागत अनुदान नभई वैकल्पिक ऊर्जाबाट नेपाल सरकारबाट प्राप्त अनुदान हुने गरी निःशुल्क अनुदानको रूपमा जाजरकोट जिल्लाका 7वटा स्थानीय तहमध्ये मेरो गाउँपालिका र बारेकोट गाउँपालिकाले
300 दलितलाई सोलर उपलब्ध गराएको छ। कुसे गाउँपालिकाले सेवा र अवसर पाउनबाट लामो समयदेखि वञ्चित दलित समुदायलाई पहिलो प्राथमिकतामा राखेर सोलर वितरण गरेको जनाएको छ। पहिलो चरणमा सौर्य बत्ती पाउन नसकेका दलित परिवारका लागि वैकल्पिक ऊर्जा प्रबन्ध केन्द्रसँग माग गरेर छिट्टै थप सोलर व्यवस्थापन गरिने गाउँपालिकाले जनाएको छ। कुसे गाउँपालिकामा विद्युतीकरण नहुँदा दलित मात्र होइन अन्य समुदाय पनि अँध्यारोमा बस्न बाध्य छन्। सोलर पाउँदा हामीलाई खुसी लागेको छ, बच्चाहरू पनि पढ्न पाउने भए अनि सबै कुरालाई हामीलाई व्यवस्था अब बच्चा पढाउने व्यवस्था पनि भयो, त्यही भएर खुसी लागेको छ। बत्ती छैन, केही थिएन, एकदम अन्धकार थियौँ। अब अहिलेलाई अब सोलर दियो सरकारले, त्यो दियो राम्रो मानिरहेको छु। त्यही बच्चा पढाउने अब यो सोलर मिल्यो राम्रै भयो अनि उज्यालोमा बस्न पाउने भयो, अब ठिक छ। सोलर लिन आएको अनि छात्री अब बच्चा पढ्ने छन्, अब यो सोलर लिए अब पढ्छन्, त्यही हो। हामीले अब अँध्यारोमा बसेका थियौँ, अहिले सोलर पायौँ, गाउँपालिकाबाट हामीले सोलर लियौँ, यहीँ अब हामी अब उज्यालोमा बस्ने भयौँ। सोलरको उज्यालोले स्कुले विद्यार्थीहरूलाई पढ्न लेख्न मात्र होइन अन्य काममा पनि मद्दत पुगेको छ। 20 वाट क्षमताको उक्त सोलरबाट 3वटा बत्ती बाल्न, रेडियो बजाउन र मोबाइल चार्ज गर्न सकिनेछ। प्रति सेट 9,000 बढी मूल्य पर्ने सोलर सेट निशुल्क वितरणका लागि कुसे र बारेकोट गाउँपालिकाले करिब 57 लाख रुपैयाँ खर्च गरेका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि बेलायतको प्रधानमन्त्रीमा बोरिस जोन्सन निर्वाचित, ब्रेक्जिटको विषयलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता। र दक्षिण एसियाली महिला फुटबलको उपविजेता नेपाली टोलीलाई सरकारी सम्मान, नेत्रहीन महिला क्रिकेट टिमसँग एथलेटिक्स र ब्याडमिन्टनका खेलाडी पनि सम्मानित। अब पालो अर्थ समाचारको। समाचारका प्रायोजक नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। असारमै सार्वजनिक गर्ने भनिएको नीति सार्वजनिक गर्दै गभर्नर डाक्टर चिरञ्जीवी नेपालले ठूला बैंकहरू बीच चालू आर्थिक वर्षमा मर्जर भए आकर्षक सुविधा दिने घोषणा गरे। 6% मूल्य वृद्धि सीमित राख्ने गरी सार्वजनिक भएको मौद्रिक नीतिमा चालू आर्थिक वर्षमा 7 महिनाका लागि वस्तु तथा सेवा आयात गर्न पुग्ने विदेशी पैसा जम्मा गर्ने लक्ष्य लिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्नु पूर्व राष्ट्र बैंकले आयोजना गरेको अन्तर्क्रियामा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले ठूला बैंकहरू मर्जरमा जान बाध्य पार्ने गरी नीति बनाउने बताएका थिए। ठूला बैंक मर्जरमा नगए लाइसेन्स नै खारेज गर्ने चेतावनी दिएका गभर्नर नेपालले सार्वजनिक गरेको मौद्रिक नीतिमा भने खुकुलो व्यवस्था राखेका छन्। मर्जरमा जान चाहने बैंक तथा वित्तीय संस्थाहरूलाई स्प्रेड दर कायम गर्ने म्याद आगामी असारसम्म दिने, ऋणपत्र जारी गर्नु नपर्ने, कुलिङ पिरियड लागू नहुने लगायतका व्यवस्था राख्दै मर्जरलाई प्रोत्साहन गर्ने नीति सार्वजनिक गरेका हुन्, जुन वाणिज्य बैंकहरूका तर्फबाट राष्ट्र बैंकलाई दिइएको सुझाव अनुसारै हो। स्थानीय तहका सबै 7,743 वडासम्म नै वित्तीय सेवाको पहुँच पुर्याउन बैंक शाखा नभएका वडाहरूमा शाखा रहित बैंक खोल्न यस बैंकको स्वीकृति दिनु नपर्ने व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई प्रदान गर्ने सेवा सम्बन्धी जानकारी अडियो नोटिस बोर्डबाट समेत निःशुल्क रूपमा उपलब्ध गराउनु पर्ने व्यवस्था गरिनेछ। अधिकांश व्यवस्था अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिलाई निरन्तरता दिएको राष्ट्र बैंकले कर्जा निक्षेप बीचको अन्तर स्प्रेड रेटलाई 4.4% सीमित राख्नुपर्ने व्यवस्था गरेको छ। वाणिज्य बैंकहरूको कुल कर्जामध्ये कृषिमा 10%, ऊर्जा र पर्यटनमा 15% अनिवार्य प्रवाह गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिएको केन्द्रीय बैंकले विपन्न वर्गलाई कम्तीमा पनि 5% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था कायम गरेको छ। वाणिज्य बैंकहरूले कृषिमा न्यूनतम 10% तथा ऊर्जा र पर्यटनमा 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थालाई यथावत कायम गरिएको छ। विकास बैंक ती कम्पनीले प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। पूर्वाधार विकास बैंकले परियोजना छनौट गर्दा गर्नुपर्ने लगानीको न्यूनतम सीमा रु 30 करोड कायम गरिनेछ। तोकिएका
प्राथमिकता प्राप्त क्षेत्रहरूमा सहुलियतपूर्ण कर्जा उपलब्ध होस् भन्ने उद्देश्यले यस ब्याङ्कले स्थापना गरेको पुनर्कर्जा कोषको सञ्चालन कार्यविधि जारी गरिनेछ। नेपाली नागरिकसँग भएको सुन ब्याङ्कमा निक्षेपका रूपमा जम्मा गर्न सक्ने व्यवस्था मिलाउने भनिएको मौद्रिक नीतिमा ब्याङ्कका शाखा नभएका स्थानीय तहका वडाहरूमा शाखा रहित ब्याङ्क खोल्न राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिन नपर्ने व्यवस्था गरिएको छ। तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउँदै ब्याज दर स्थायित्व कायम गर्ने प्रमुख उद्देश्यसहित राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। अब पालो खेल समाचारको। नेपालमा आयोजना भएको दक्षिण एसियाली महिला फुटबल प्रतियोगिताको उपविजेता बनेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई सरकारले नगद सहित सम्मान गरेको छ। सरकारले साफ उपविजेता बनेको महिला टोलीलाई आज नगद सहित सम्मान गरेको हो। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा आयोजित कार्यक्रममा खेलकुद मन्त्री जगत विश्वकर्माले नेपाली टोलीलाई जनाही 32,500 नगद र सम्मान पत्रले सम्मान गर्नुभयो। सम्मानित हुने नेपाली टोलीमा 20 सदस्यीय खेलाडी र एक प्रशिक्षक रहेका छन्। गत फागुनमा विराटनगरमा सम्पन्न प्रतियोगितामा नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। त्यस्तै सरकारले नेपाली राष्ट्रिय नेत्रहीन महिला राष्ट्रिय क्रिकेट टिमलाई नगद सहित सम्मान गरेको छ। नेपाली टोलीलाई जनाही 50,000 नगद र सम्मान पत्रले सम्मान गरेको हो। त्यस्तै अफिसियललाई जनाही 25,000ले सम्मान गरेको हो। कार्यक्रममा खेलकुद मन्त्री विश्वकर्माले सरकार गठन भएसँगै खेलकुदलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। त्यस्तै कार्यक्रममा एथलेटिक्स खेलाडी अजित कुमार यादव र ब्याडमिन्टनका प्रिन्स दाहाललाई पनि नगदसहित सम्मान गरिएको थियो। अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण जितेका अजित र प्रिन्सलाई जनाही 1-1 लाख नगद र सम्मान पत्रले सम्मान गरिएको हो। त्यस्तै अजितका प्रशिक्षक धनीराम चौधरीलाई पनि सरकारले 50,000 रुपैयाँबाट सम्मान गर्यो। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बाढी पहिरोको प्रकोप र उद्धारबारे संघीय संसदका दुवै सदनमा छलफल। प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश। राष्ट्र निर्माण अभियानमा लाग्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। उपयुक्त माग पूरा गर्ने आश्वासन। ट्रेड युनियन खारेज नहुने स्पष्टोक्ति। सरकारद्वारा स्थापित कोषको संख्या 65 भन्दा बढी, 4 खर्ब भन्दा बढी रकम जम्मा। जथाभावी खर्चेर बेरोजु बढाउने क्रम जारी। बेलायतको प्रधानमन्त्रीमा बोरिस जोन्सन निर्वाचित। ब्रेक्जिटको विषयलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता। र दक्षिण एसियाली महिला फुटबलको उपविजेता नेपाली टोलीलाई सरकारी सम्मान। नेत्रहीन महिला क्रिकेट टिमसँग एथलेटिक्स र ब्याडमिन्टनका खेलाडी पनि सम्मानित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।